नमस्कार मेरो प्यारे महोदय, जय श्री राधे राधे। आजको भिडियोमा म कुन राशिका व्यक्तिले कस्तो रङको सवारी साधन चढ्नु शुभ हुन्छ त, कुन राशिले कस्तो रङको सवारी साधन चढ्ने त, कुन राशिका लागि कस्तो र कलरको सवारी साधन चढ्नु बेटर हुन्छ। आजका मान्छेहरूलाईसँग त प्रायः कुनै न कुनै सवारी साधन त पक्कै पनि हुन्छ, गाडी होस्, स्कुटर होस्, मोटरसाइकल होस् आदि इत्यादि, होइन? त्यसैले आज म तपाईँलाई बताउँछु कि ज्योतिष शास्त्र अनुसार कुन राशिका लागि कुन रङको सवारी साधन चढ्नु उपयुक्त हुन्छ, अर्थात् कुन कलरको सवारी साधन चढ्नु शुभ हुन्छ त, कुन रङको सवारी साधन कुन राशिका व्यक्तिका लागि अशुभ हुन्छ त, कुन राशिले कुन कलरको सवारी साधन भुलेर पनि चढ्नु हुँदैन त। आजभोलि प्रायः सबैजनाले आफ्नो सुविधा अनुसार सवारी साधन चढिरहेका हुन्छन्, प्रयोग गरिरहेका हुन्छन्, किनिरहेका हुन्छन्। ज्योतिष शास्त्रका अनुसार प्रत्येक व्यक्तिलाई सबै कलर शुभ हुँदैन, त्यसैले राशि अनुसार कुन राशिलाई कुन कलर शुभ हुन्छ, कुन राशिलाई कुन कलर अशुभ हुन्छ ध्यान दिनुपर्ने हुन्छ। त्यही सन्दर्भ आज म यो भिडियोमा बताउँछु। मेष राशिबाट सुरुवात गर्छु र मिनमा लगेर यो भिडियो सक्नेछु। पहिलो राशि मेष राशि। मेष राशिका जातकका लागि रातो रङ बहुत बेटर हुन्छ, रातो रङको सवारी साधन किन्नुहोस् तपाईँको राशि मेष हो भने। त्यसै गरी तपाईँले रातो रङको विकल्पका रूपमा तपाईँले हल्का हरियो रङ, त्यसै गरी गुलाबी रङ, रातोमा पनि अझ गुलाबी कलर भयो भने एकदमै राम्रो हुन्छ। गुलाबी रङको सवारी साधन पनि तपाईँलाई राम्रो हुन्छ, हल्का हरियो पनि राम्रो हुन्छ। तर तपाईँले कालो रङको सवारी साधन चाहिँ बिर्सेर पनि नचढ्नुहोस्। मेष राशिका जातकका लागि कालो रङको सवारी साधन कुनै पनि हिसाबले उपयुक्त हुँदैन। यदि तपाईँले ज्योतिष शास्त्रमा विश्वास गर्नुहुन्छ भने कृपया कालो रङको सवारी साधन नचढ्नुहोला। नम्बर दुई वृष राशि। वृष राशिका व्यक्तिले सेतो रङको सवारी साधन चढ्नु एकदम राम्रो मानिन्छ, है? क्रिम कलरको सवारी साधन पनि हुन्छ, कालो पनि हुन्छ, सेतो पनि हुन्छ, डार्क निलो पनि हुन्छ। यस्तो सवारी साधनहरू वृष राशिका व्यक्तिका लागि उपयुक्त हुन्छ। मलाई मैले बताएका यी रङमध्ये जस्तो तपाईँले सेतो रङ, क्रिम रङ, होइन, कालो रङ र डार्क निलो रङको सवारी साधन तपाईँलाई शुभ हुन्छ, है? यी रङमध्ये जुन राम्रो लाग्छ त्यही लिनुहोला। तर अर्को महत्त्वपूर्ण कुरा के हो भने वृष राशिका मान्छेले बिर्सेर पनि रातो रङको गाडी अथवा रातो रङको सवारी साधन नचढ्नुहोला। वृष राशिको जातकले कहिल्यै पनि रातो रङको सवारी साधन नचढ्दा हुन्छ। यो कुरा यति कुरा विचार गरौँ। नम्बर तिन मिथुन राशि। मिथुन राशिका जातकका लागि माटो रङको साधन एकदम राम्रो हुन्छ, माटो रङको अथवा चम्किलो गोल्डेन, कालो रङको, गुलाबी, रातो, सेतो, यो रङसँग मिल्दोजुल्दो सवारी साधन चढ्न तपाईँलाई एकदमै उपयुक्त हुन्छ अथवा तपाईँलाई राम्रो हुन्छ, फाप हुन्छ, शुभ हुन्छ। यदि तपाईँको राशि मिथुन हो भने यस्ता सवारी साधन तपाईँका लागि माटो कलर जस्तो, होइन, त्यसै गरी गोल्डेन कलर, होइन, कालो कलर, गुलाबी कलर, रातो सेतो कलर तपाईँका लागि उपयुक्त हुन आउँछ यदि तपाईँको राशि मिथुन हो भने। अब पालो कर्कट राशिको। कर्कट राशिका जातकका लागि निलो रङ पनि राम्रै हुन्छ, सेतो रङको सवारी साधन पनि ठिकै हुन्छ, गहिरो, अलिकति गहिरो गहिरो रङको कलर, त्यसमा पनि पहेँलो, हल्का पहेँलो के, त्यसै गरी क्रिम कलरको, है, यी रङमध्ये तपाईँलाई कुन उपयुक्त हुन्छ, कुन शुभ हुन्छ अथवा भनेको तपाईँलाई कुन मनपर्छ भन्न खोजेको, यो कुन मनपर्छ त्यही तपाईँले सवारी साधन प्रयोग गर्नु बेटर हुन्छ, अनावश्यक दुर्घटनाबाट पनि तपाईँ बच्न सकिन्छ। कर्कट राशिका जातकले कालो रङको सवारी साधन चाहिँ चढ्न हुँदैन, यो कुरा चाहिँ विचार गरिराख्नुहोला। पालो सिंह राशिको। सिंह राशिका लागि सुन्तला रङ, केसर रङ, त्यसै गरी पहेँलो रङ, क्रिम कलर, पर्पल कलर, गोल्डेन र रातो रङ यो शुभ मानिन्छ, किनकि यो राशि सूर्यबाट प्रभावित राशि मानिन्छ। त्यसैले सिंह राशिलाई यी रङ अत्यन्त शुभ मानिन्छ। तर कालो रङको सवारी साधन चाहिँ सिंह राशिले चढ्न हुँदैन। तपाईँले पनि यदि तपाईँको राशि सिंह हो भने तपाईँले कालो रङको सवारी साधन आफ्नो नाममा नकिन्नुहोस् र आफूले प्रयोग नगर्नुहोस्। अब पालो कन्या राशिको। कन्या राशिका व्यक्तिले जुनसुकै हालतमा पनि, है, एउटा जानिराख्ने कुरो, कन्या राशि भन्ने बित्तिकै हरियो रङ चाहिँ बेटर हुन्छ, है, त्यसमा पनि हल्का हरियो रङ एकदम राम्रो हुन्छ, कालो र सवारी साधन पनि शुभ नै मानिन्छ, है। तर कन्या राशिका लागि यही रङ नचढ्नु भन्ने चाहिँ छैन,
बेटर तपाईँलाई हरियो रङ, त्यसबाहेक पछाडि तपाईँले कालो रङको सवारी साधन प्रयोग गर्नु बेटर हुन्छ। तुला राशिको पालो। तुला राशिका जातकका लागि सेतो रङ, निलो रङ शुभ मानिन्छ। सेतो त्यसै गरी तपाईँले निलो रङ पनि तपाईँलाई राम्रै हुन्छ सवारी साधनको मामलामा कुरा गरेँ है मैले। त्यसैले तुला राशिका व्यक्तिले कि तपाईँले सेतो मोटरसाइकल, सेतो स्कुटर, सेतो गाडी अथवा कुनै सेतो अथवा निलो सवारी साधन प्रयोग गर्नुहोस् आफ्नो नाममा किन्दा अथवा आफूले प्रयोग गर्दा। तुला राशिले निलो रङको सवारी साधनले भाग्यशाली बनाउँछ। निलो रङ तपाईँका लागि भाग्यशाली हुनसक्छ। निलो रङको सवारी साधन तपाईँले किन्दा राम्रो हुन्छ, प्रयोग गर्दा राम्रो हुन्छ। यदि यो सम्भव भएन भने गुलाबी वा कालो रङ पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ यदि तपाईँको राशि तुला हो भने। अब तुला राशिपछि अर्को राशिको पालो वृश्चिक राशिको पालो। वृश्चिक राशिका जातकका लागि पर्पल कलर, मरन कलर, हरियो कलर, निलो, अङ्गुरी हरियो यो रङहरू शुभ मानिन्छ। यही रङमध्ये कुनै रङको सवारी साधन लिनुहोला। दुई थरी रङ भएको सवारी साधन चाहिँ तपाईँले नचढ्नुहोस्। वृश्चिक राशिले दुईवटा कलर जोडिएको रङ चाहिँ प्रयोग नगर्नुहोस्। एउटै कलरको सवारी साधन प्रयोगमा ल्याउनुहोस् है। मैले भनेका सवारी सा रङमध्येमा कुनै एक नम्बर दुई। अर्को धनुराशि। धनुराशिका जातकका लागि निलो रङ सबभन्दा राम्रो, पहेँलो रङ, पहेँलो रङको सवारी साधन चढ्नुहोस् धनुराशिका जातकले। त्यो सम्भव भएन निलो रङ पनि तपाईँलाई शुभ मानिन्छ है। अब तपाईँले सवारी साधन किन्न खोज्दै हुनुहुन्छ, लिन खोज्दै हुनुहुन्छ आफ्नो नाममा अथवा आफूले प्रयोग गर्दै आउनु भएको छ भने कि पहेँलो रङ अथवा कि निलो रङको सवारी साधन तपाईँले यी दुईवटा रङमध्ये एउटा रङको सवारी साधन तपाईँले प्रयोगमा ल्याउनुहोस्। धनुराशिको जातकले पनि बिर्सेर पनि कालो रङको सवारी साधन चाहिँ चढ्नु हुँदैन। यो कुरा चाहिँ विचार गर्नुहोला। विशेष गरी किन्दा आफ्नो नाममा सवारी साधन किन्दा चाहिँ एकदमै विचार पुर्याउनुपर्छ भन्छु मैले। आफूलाई रङ म्याच गराएर आफूलाई फाप हुने रङसँग सम्बन्धित मात्रै सवारी साधनहरू किन्नु एकदम बेटर हुन्छ र दैनिक हुन्छ रेगुलर युजका लागि पनि आफूसँग उपयुक्त हुने शुभ कलरको चयन चाहिँ गर्नुपर्ने हुन्छ। पालो मकर राशिको। मकर राशिका जातकले खैरो, निलो वा आकाशे रङको सवारी साधन चढ्नु उपयुक्त हुन्छ, शुभ मानिन्छ है। मकर राशिका लागि रातो रङको सवारी साधन चाहिँ दुर्भाग्यको सूचक मानिन्छ है। मकर राशिले रातो रङको सवारी साधन चाहिँ नचढ्नु होला। आफ्नो नाममा सवारी किन्दा होस् या आफूले रेगुलर युज गर्दा होस् रातो रङ चाहिँ तपाईँले प्रयोग नगर्नु अथवा रातो रङको सवारी साधन किन्नबाट जोगिनु नै तपाईँका लागि बुद्धिमानी हुन्छ। अब एघारौँ राशि कुम्भ राशि। कुम्भ राशिका जातकका लागि कालो, निलो, बैगुनी कलर अथवा हरियो रङ शुभ मानिन्छ। यिनै रङमध्ये कुनै एक रङको सवारी साधन तपाईँले आफूलाई यी रङमध्येबाट एउटा रङ मन पराएर छानेर कालो रङ अथवा निलो रङ अथवा बैगुनी रङ अथवा हरियो रङ यी रङमध्येबाट कुनै एउटा रङको सवारी साधन चढ्नु तपाईँका लागि बेटर हुन्छ, शुभ हुन्छ। अनावश्यक दुर्घटना हुनबाट यी रङहरूले बचाउँछ भन्ने विश्वास ज्योतिष शास्त्रले गर्छ। रातो रङको सवारी साधन कुम्भ राशिको जातकले सकेसम्म नचढ्नुहोस् भन्छु म त। रातो रङ तपाईँका लागि दुर्घटनाको सूचक मानिन्छ, त्यसैले सवारी साधन चाहिँ रातो नहोस्। अब अन्तिम राशि मीन राशि। मीन राशिका जातकलाई पहेँलो रङ नै राम्रो हुन्छ। पहिलो कुरा त पहेँलो रङको सवारी साधन चयन गर्नुहोस् तपाईँले। पहिलो कुरा त त्यो सम्भव भएन हल्का गुलाबी रङ, त्यो पनि सम्भव भएन भने हल्का निलो रङको सवारी साधन अथवा हरियो रङको सवारी साधन चाहिँ मीन राशिका लागि चाहिँ किन्नु हुँदैन। हरियो रङको सवारी साधन तपाईँले भुलेर पनि नचढ्नु होला। तपाईँले पहेँलो रङ, हल्का गुलाबी रङ अथवा निलो रङ, हल्का निलो रङको सवारी साधनमध्ये कुनै एउटा रङ प्रयोग गर्नु तपाईँका लागि बुद्धिमानी हुन्छ। यसरी राशिअनुसार आफूले सवारी साधन प्रयोगमा ल्याउनु तपाईँका लागि शुभ हुन्छ। आजको भिडियोमा मैले यही विषय कुरामा तपाईँलाई जानकारी दिनका लागि यो भिडियो प्रस्तुत गरेको हुँ। भिडियो हेरिसकेपछि तपाईँका मनमा लागेका कुराहरू कमेन्टमा जनाउन नबिर्सनुहोला। तपाईँको महत्त्वपूर्ण साथ र समयका लागि हार्दिक आभार व्यक्त गर्दै भिडियोलाई बिटमा हेर्ने अनुमति मागेँ। जय होस्।